नमस्कार। ज्ञात सुषुप्ति। ज्ञात भनेको जानेको, सुषुप्ति भनेको यथार्थ स्वरूप। यति बेला हामीले सुषुप्तिलाई सम्झ्यौँ भने यति बेलाको अनुभव हुन्छ सदाकालीन वस्तुको, सधैँ सधैँ रहिरहने वस्तुको, जो यथार्थ हो, जसलाई ज्ञात सुषुप्ति भनिन्छ। जानिएको सुषुप्ति। सुषुप्तिमा जो अनुभव छ त्यो अनुभवलाई अनुभूति गरिराखेको, सुषुप्तिको जो अनुभव छ त्यसलाई वर्तमानमा बुद्धिपूर्वक अनुभव साक्षात रूपले गरिरहेको र यति बेलाको स्थिति हो ज्ञात सुषुप्ति। ज्ञात सुषुप्ति भनेको सदाकालीन स्वरूपमा रहिराख्ने। यसको अर्को शब्द हो चैतन्य। चैतन्य चैतन्य भनेको ज्ञात सुषुप्ति। ज्ञात सुषुप्ति भनेको चैतन्य। चैतन्य भनेको सदाकालीन, सधैँ सधैँ रहिरहने। पहिलाका समयमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि सधैँ सधैँ एउटै वस्तु सत्य छ, त्यो हो चैतन्य। त्यो हो ज्ञात सुषुप्ति, त्यो हो चैतन्य। अर्को नाम हो सच्चिदानन्द। सत चित आनन्द। सच्चिदानन्द। सच्चिदानन्द भनेको परमात्मा हो। सच्चिदानन्द भनिन्छ शिवलाई। शिवको यथार्थ प्राविधिक अर्थ, व्याख्या, वर्णन त्यो के हो भने सत चित आनन्द। सत भनेको सधैँ सधैँ, पहिला पनि, वर्तमानमा पनि, भविष्यमा पनि, यसलाई सत भन्छ। सत अनि सधैँ आफ्नै ज्योतिले रहिराखेको, आफ्नै प्रकाशले रहिराखेको, यस्तोलाई भन्छ चैतन्य अथवा चित्त। चित्त भनेको चैतन्य। र यो हो स्वभावैले सधैँको आनन्दै आनन्द। स्वभावैले आनन्द। सत चित आनन्द। सत चित आनन्द हो चैतन्य। चैतन्य हो ज्ञात सुषुप्ति। ज्ञात सुषुप्ति हो चैतन्य। चैतन्य हो सच्चिदानन्द। यही हो हामी सबैको सदाकालीन स्वरूप, मुक्त स्वरूप, मोक्ष स्वरूप। यो रूपले रह्यो कि हामी संसारका सबैलाई मोक्ष प्राप्त भयो, मुक्ति प्राप्त भयो। कुन रूपले? ज्ञात सुषुप्ति, चैतन्य, सच्चिदानन्द। सच्चिदानन्द शिवको नाम हो। शिव त सधैँ मुक्त हो नि, सधैँ मोक्ष रूप हो। शिवलाई अर्को शब्दमा सच्चिदानन्द भनिन्छ। यसैलाई अर्को नाम चैतन्य, यसैलाई अर्को नाम ज्ञात सुषुप्ति। त्यसैले ज्ञात सुषुप्ति, चैतन्य, सच्चिदानन्द हो संसारका हामी सबैको सधैँको अमर परिपूर्ण निर्वाण स्वरूप। निर्वाण भनेको मुक्ति। निर्वाण मुक्त स्वरूप। यो हो सदाकालीन हामीहरूको यथार्थ स्वरूप। यसमा रहिराखे, यसको निश्चयमा रहिराखे हाम्रो स्थिति शिव रूपले हुने, परमात्मा रूपले हुने, आत्मा रूपले हुने, ज्ञात सुषुप्ति रूपले हुने, चैतन्य रूपले हुने। अब यसमा रहिराखेपछि अब बुद्धि, विज्ञान र उपाधिको प्रसङ्ग आएन।
अब प्रसङ्ग यो तीनटाको आएन, के को? बुद्धिको, विज्ञानको र उपाधिको। बुद्धि भनेको के हो? बुद्धि भनेको 5 ज्ञानेन्द्रियसित रहेको बुद्धि, यसले संसारलाई म र मेरो भनेर बसेको छ। कसको सत्ता स्फूर्तिले भन्दा ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्दको सत्ता शक्तिले। यसलाई भुसुक्क बिर्सिनुलाई भन्छ अज्ञान। त्यसैले अज्ञानको सन्तान हो बुद्धि, अज्ञानको सन्तान हो विज्ञान, अज्ञानको सन्तान हो उपाधि। कसरी अज्ञानको भन्दा ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्दलाई बिर्सनु रूप, यसलाई याद नगर्नु रूपलाई भन्छ अज्ञान। सबैको यथार्थ स्वरूप, संसारका सबैको यथार्थ स्वरूप सधैँको ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द हो। यस्तो हुँदा हुँदै पनि यसलाई भुसुक्क बिर्सेर यसलाई बिर्सनुको नाम हो अज्ञान। यो अज्ञानबाट उत्पन्न भएको छ बुद्धिको चलखेल, विज्ञानको चलखेल, उपाधिको चलखेल। यो बुद्धि, विज्ञान, उपाधि वास्तवमा जड हुन्, तर ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्दलाई बिर्सिएको हुनाले त्यसको सत्ता शक्ति लिएर यो चाहिँ चेतन जस्तो भयो। बुद्धि पनि चेतन जस्तो भयो, विज्ञान पनि चेतन जस्तो भयो, उपाधि पनि चेतन जस्तो भयो। जस्तो मात्रै हो, साँच्चै होइन। साँच्चै त ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द जो परमात्मा हो, जो सबैको, संसारका सबैको, चाहे बच्चा, चाहे यौवन, चाहे वृद्ध, सबैको यथार्थ स्वरूप हो ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द। यसलाई बिर्सियो भने बिर्सनुबाट यसलाई भन्छ अज्ञान। अज्ञानबाट खडा हुन्छन्। के खडा हुन्छन्? बुद्धि खडा हुन्छ। त्यसैले बुद्धिको यथार्थ स्वरूप के हो भन्दाखेरि यो प्रकृति रूप हो। जहाँ हामीले यथार्थ स्वरूपलाई बिर्सन्छौँ र अनि सत्ता शक्ति लिएर जो बुद्धि चलखेल गर्छ त्यसलाई प्रकृति रूप भनिन्छ। त्यो प्रकृति रूप भनेको त्यो अपरा प्रकृति हो। त्यो चाहिँ नि सदाकालीन होइन, त्यो अल्पकालीन हो र त्यो बदलिरहने हो। तर जो आत्मा परमात्मा हो त्यो एकछिनको होइन, सदाकालीन हो, बदलिरहने होइन, सधैँ अबदलिन रहने हो, कहिले पनि बदलिँदैन। यस्तो जो हो जो सच्चिदानन्द चैतन्य हो। तर बिर्सँदाखेरि र बुद्धिले सत्ता शक्ति पाउँदाखेरि संसारको मालिक भएर बस्यो। कतिसम्म भन्दा ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्दलाई नजान्दासम्म। विज्ञान पनि त्यही हो। बुद्धि भन्नु र विज्ञान भन्नु यी नजिकका शब्द हुन्। अब विज्ञानले, बुद्धिले वास्तविक आत्मा स्वरूपलाई बिर्सिएर बोलावाला भइरहेको छ संसारमा, एकदम अधिपति भइराखेको छ। वास्तवमा होइन। कसका लागि होइन भन्दा जो ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द रूपमा रहिरहनेका लागि, अथवा यस्तो है सत्य भनेर जानिरहनेका लागि। किनभने बुद्धि, विज्ञान भन्ने कुरा, उपाधि भन्ने कुरा के हो भन्दाखेरि यिनीहरू चाहिँ नि यिनीहरू क्षणिक हुन्, यिनीहरू परिणामी हुन्, यिनीहरू सबै दृश्य रूप हुन्। दृश्य कहिले पनि सदाकालीन साँचो हुँदैन। क्षणिक साँचो भए पनि सदाकालीन साँचो हुँदैन। सदाकालीन साँचो हो ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द, जो बुद्धि विज्ञानको मालिक हो, अधिष्ठान हो, प्रभु हो। त्यसैले प्रभुलाई बिर्सिएपछि के हुन्छ भन्दाखेरि मालिकलाई बिर्सिएपछि मुनिको चलखेल पनि सर्वे सर्वा जस्तै हुन्छ। मालिकलाई बिर्सिएपछि मुनिको चलखेल मालिकको जस्तै जस्तै हुन्छ। तर वास्तवमा मुनिब हो। मुनिब र मालिक अलग अलग हुन्छन्। मुनिब जस्तै बुद्धि, विज्ञान, उपाधि हो। मालिक जस्तै ज्ञात सुषुप्ति चैतन्य सच्चिदानन्द हो। किनभने वैदिक सिद्धान्त हो एक ब्रह्म द्वितीय नास्ति। एक ब्रह्म मात्रै सत्य हो, अरू वास्तवमा छैन, होइन।
वेदको महावाक्य हो, यो शिरोपर हो, संसारको मुक्तिशास्त्रको शिरोमणि हो यो। त्यसैले एक ब्रह्म द्वितीय नास्ति भएको वस्तु ब्रह्म मात्र। ब्रह्म भनेको परमात्मा, ब्रह्म भनेको शिव, शिव भनेको चैतन्य, ज्ञात सुषुप्ति, सच्चिदानन्द। अब सुषुप्ति यथार्थ प्रमाण हो ज्ञानको लागि भन्ने प्रमाण चाहिने हो बृहदारण्यक उपनिषद, प्रसिद्ध उपनिषद हो बृहदारण्यक। बृहदारण्यकमा सुषुप्तिलाई यथार्थ ज्ञान गर्यो भने मुक्त भइन्छ भन्ने त्यहाँ उल्लेख भएको छ र यथार्थ हो, सबभन्दा सजिलो पनि हो। हुनाले यो सबै यो वैदिक भनाइ हो, यथार्थ गीताको भनाइ हो, यथार्थ उपनिषदको भनाइ हो। श्रुति स्मृति न्याय 3 प्रस्थान छन् वैदिकमा, यो 3 प्रस्थानको निचोड हो। हुनाले त्यो निचोड के हो भन्दा ज्ञात सुषुप्ति, चैतन्य, सच्चिदानन्द। अब यहाँ के भइराखेको छ भन्दाखेरि यदि ज्ञान नगर्ने हो, वास्तविक कुरालाई नलिने हो भने हाम्रो जीवन कस्तो हुन्छ भन्दाखेरि कोरा मनुष्यको हुन्छ। कोरा मनुष्य भनेको जड मनुष्यको रूपमा हुन्छ। कस्तो दृष्टान्तमा भन्ने कुखुरा, फार्मका कुखुरा जस्ता, फार्मका बाख्रा जस्ता, फार्मका माछा जस्तो तिनीहरूको जीवन के छ, नियन्त्रित छ, त्यसको मालिकको आधारमा नियन्त्रित छ यिनीहरू। कुखुराको जीवन अनि माछाको जीवन, बाख्राको जीवन, उनीहरू कसका लागि भन्दा ग्राहकको मुखको लागि, उनीहरूको उत्पत्ति र वृद्धि, पालन पोषण केका लागि, उनीहरूको मनोरञ्जन, उनीहरूको दिनचर्या कसका लागि भन्दा ग्राहकको मुखमा जानको लागि। कुखुरा, बाख्रा, माछाको जीवन के छ, कसका लागि, ग्राहकका मुखमा जानको लागि। त्यस्तै यदि ज्ञान नगर्ने हो भने मानिसको जीवन कसको लागि, मृत्युको मुखको लागि, कालको मुखका लागि, राक्षसको मुखको लागि, यस्तो छ। त्यसैले यदि हामीले ज्ञान गर्दैनौँ, मनुष्य चोला पाएर पनि वर्तमानमा यदि हामी यथार्थ कुरालाई, सत्य कुरालाई, वैदिकले भनेको कुरालाई, अमरतालाई, परिपूर्णतालाई, मुक्तिलाई, मोक्षलाई, सधैँ आनन्दमा सदाकाल रहन सकिनेलाई यदि हामी व्यवस्था गर्छौँ भने हाम्रो जीवन कुखुरा फार्मको कुखुराको जीवन जस्तै, बाख्रा फार्मको बाख्राको जीवन जस्तै, माछा फार्मको माछाको जीवन जस्तै। त्यहाँ पनि क्रीडाहरू हुन्छन्, रसरङ्ग हुन्छन्, एक अर्कामा माया प्रीति गर्छन्, चलखेल गर्छन्, जीवन बिताउँछन्। तर कस्तो गरी भन्दा माछाको जीवन जस्तै, कुखुराको जीवन जस्तै, अनि बाख्राको जीवन जस्तै। कसका लागि, कसको निमित्त, एकमात्र ग्राहकको मुखमा जानको लागि। त्यस्तै यदि ज्ञान गर्दैनौँ भने हामी सम्पूर्ण मानिसको जीवन कसका लागि, मृत्यु मुखको लागि, यमराजको लागि, रुवाई कराईको वातावरणको लागि। त्यसकारणले फेरि यो अवस्था कस्तो छ भन्दाखेरि यदि ज्ञान गरिएन भने यो 3टा गौमनले घेरिराखेका छन्, 3टा गौमन साँपले घेरिराखेका छन्। कस्तो ती गौमनको नाम छ भने एउटा चेत्य नामको गौमन छ, एउटा चेतन नामको गौमन छ, अर्को चिन्तक नामको गौमन छ। चिन्तक, चिन्तन, चेत्य, यो संसारमा यही 3टा कुरा छ। चेत्य भनेको यो विषय, संसार, शरीर संसार। चिन्तन भनेको यसको चिन्तन, यो भएन ऊ भएन, यसो गर्नु पर्थ्यो, यो भएन ऊ भएन, यो भयो यो भयो यो भन्ने यही चिन्तन हो यिनीहरू, गौमन साँप। अर्को चिन्तक, जसले चिन्ता लिएर बस्छ, जसलाई चिन्तक भन्छ। चिन्तक, चिन्ता, चेत्य, चिन्तक, चिन्तन, चेत्य, यी 3टा गौमन साँपको शिकार भएर बस्ने यदि ज्ञान गरिएन भने। त्यसकारणले हामीहरूलाई, दूरदर्शीहरूलाई, बुद्धिमानीहरूलाई, संसारका हामी सबैलाई हामीले गौमन साँप 3 प्रकारले रहनु छैन। हामी बाख्रा कुखुरा माछाको जस्तो जीवन बिताउनु छैन। हामी परमात्मा रूपले रहिरहनु छ, आत्मा रूपले, परिपूर्ण रूपले, सच्चिदानन्द रूपले, पशुपतिनाथ रूपले रहिरहनु छ। त्यसको लागि एकमात्र उपाय हो ज्ञात सुषुप्ति, चैतन्य, सच्चिदानन्द रूपले, जो सदा सर्वदा विद्यमान छ, त्यसलाई साक्षात् अनुभव गरेर बसिराख्नु। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।